दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 माघ 15 गते पूर्व गृहमन्त्री रवि लामिछानेले नागरिकता प्राप्त गर्ने प्रक्रियालाई अगाडि बढाइसकेपछि निसन्देह उनी अब नेपालका नागरिक होइनन् भन्ने ठाउँ रहेन अब। तथापि उनको गर्दनमा अर्को एउटा तरवार तेर्सिरहेको छ। उनले खारेज भइसकेको नागरिकता प्रयोग गरेर राहदानी लिएको अब यो सरकारवादी फौजदारी मुद्दा हुन जान्छ। यो किर्ते कागज जालसाजी के लगाउने हो? नेपालको कानुनले जे पनि लगाउन सक्छ। हुन त नागरिकता खारेज भइसकेपछि त्यो नागरिकताको प्रयोगबाट सांसद बनेको पद गइसकेपछि, गृहमन्त्री पद गइसकेपछि, संसदीय दलको नेता गइसकेपछि र निर्वाचन आयोगमा पार्टी दर्ता गराउँदाखेरि पार्टीको सभापतिको हैसियत त्यो पनि गइसकेपछि अब योभन्दा दण्ड के पाउनुपर्ने हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। तथापि रवि लामिछाने राजनीतिक व्यक्तित्वको रूपमा उदीयमान अवस्थामा भएका हुनाले उनको कद घटाउनको निम्ति हरेक किसिमका आक्रमणहरू उनीमाथि भइरहनेछन्। उनका साना साना कमजोरीहरूलाई खोज्ने प्रयास हुनेछ। यो प्रवृत्ति भइरहेको छ अहिले। नेपाली पत्रकारिता फाँटमा भनौँ अथवा नेपालको राजनीतिक फाँटमा भनौँ, पत्रकारिता क्षेत्रमा रवि लामिछानेलाई तैँले यो ठाउँमा यस्तो काम गरेर अपराध गरिस् भनेर किटानी गर्न सक्ने हैसियत कुनै पत्रकार मित्रहरूको छैन। अहिलेसम्म जानकारी पाइएको छैन। रवि लामिछानेले नेपालमा बसेर पत्रकारिता गर्दा उनले पत्रकारितामा निकै लोकप्रियता हासिल गरे। त्यो लोकप्रियतामाथि डाहा गर्नेहरूले हरेक किसिमका विरोधहरू गरे, हरेक किसिमका आरोपहरू लगाउन खोजे। सबैभन्दा ठुलो आरोपको रूपमा नागरिकता प्रकरण आयो अथवा अमेरिकाको राहदानी बोकेर अमेरिकाको भिसा लगाएर नेपालमा आएर नेपालमा पत्रकारिता गर्न पाइँदैन भन्ने अंकुश लगाइयो उनलाई। तर नेपालमा आएर पत्रकारिता गर्ने क्रममा उनले नेपालको सूचना चुहाए कि चुहाएनन्? उनले नेपालको सूचना चुहाएर अमेरिकालाई अथवा भारतलाई उपलब्ध गराए कि गराएनन् अथवा चीनलाई उपलब्ध गराए कि गराएनन्? यो अपराध नेपालका सञ्चारकर्मीहरूले गरेका छन् कि छैनन्? जो पत्रकार साथीहरूले रवि लामिछानेको नागरिकता प्रकरणमा निकै बहादुरीका साथ विरोध जनाउने गर्नुभयो, उहाँहरूले छातीमा हात राखेर सोचौँ आफूले कहीँ रवि लामिछानेको जत्तिकै चोखो पत्रकारिता गर्यौँ कि गरेनौँ? आत्मसमीक्षा गरौँ। रवि लामिछानेले नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि उनले नयाँ प्राप्तिको बाटो अवलम्बन गरिसके। तथापि अब रवि लामिछानेले नागरिकता प्राप्त गरे पनि अब उनी पत्रकारिताबाट राजनीतिक व्यक्तित्वको रूपमा विकसित भइसकेको अवस्था छ। उनले गुमेको सांसद पद अथवा मन्त्री पद अथवा संसदीय दलको नेताको पद प्राप्त नगरे पनि नागरिकता प्राप्तिपछि उनले निर्वाचन आयोगमा आफ्नो पार्टीको सभापतिको हैसियत कायम राख्न सक्छन्। त्यसमा उनलाई अवरोध हुने छैन। सँगसँगै चितवन जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा उपचुनाव भयो भने त्यो उपचुनावमा यदि रवि लामिछाने उम्मेदवार बन्ने हो भने रवि लामिछानेको प्रतिस्पर्धामा कोही पनि उम्मेदवार बन्न आँट गर्ने अवस्था देखिँदैन। अझ भन्ने हो भने त्यहाँ यसपटक रवि लामिछाने मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घण्टी चुनाव चिन्ह लिएर कुनै पनि उम्मेदवार उठ्यो भने त्यो उम्मेदवारले अरू सबै पार्टीका उम्मेदवारहरूलाई पराजित गरेर विजयी हुन सक्ने अवस्था रहनेछ। अहिलेको अवस्थामा सत्ता गठबन्धन दलहरूको साझा उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार चितवन क्षेत्र नम्बर 2 मा उपचुनावमा हुने अवस्था विद्यमान छ। अर्थात् तत्कालको अवस्थामा रवि लामिछानेले घण्टी चुनाव चिन्हलाई अथवा राष्ट्रिय
स्वतन्त्र पार्टीलाई मात्र मन पराउने मतदाताहरूले मतदान गरेका थिए भने अहिलेको अवस्था नेकपा एमालेका पक्षमा रहेका मतदाताहरू, नेकपा माओवादी केन्द्रको पक्षमा रहेका मतदाताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा रहेका मतदाताहरू लगायत अन्य सत्ता गठबन्धन दलका सबै 7वटै राजनीतिक पार्टीहरूको मत पाउने अवस्था छ। त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार बाहेक अरू कुनै पनि उम्मेदवार बन्न सक्ने अवस्था छैन। त्यो उम्मेदवार कस्तो होला जसले राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यहाँ प्रतिस्पर्धा गर्ला, उसको जमानत पनि जफ्त हुने अवस्था हुन्छ। त्यसकारण रवि लामिछाने यो देशको आशाको केन्द्रबिन्दु बनिरहेका छन्, राजनीतिक क्षितिजमा उदाएका छन्। उनले गम्भीरतापूर्वक सोच्न जरुरी छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कतातिर लाने, कुन गन्तव्यतर्फ लाने, पुराना राजनीतिक पार्टीहरूकै गन्तव्यमा लाने कि नयाँ नेपाली जनताले आशा गरे जसरी यो पार्टीलाई स्थापित गरेर लाने। अर्को चुनावसम्मको निम्ति धैर्य धारण गरेर यदि रवि लामिछानेले यो पार्टीलाई देशव्यापी बनाउने 77वटै जिल्लामा 165वटा निर्वाचन क्षेत्रहरूमा सशक्त ढङ्गले पार्टीको सङ्गठन निर्माण गरेर लैजाने र सबभन्दा मुख्य कुरा के हो भने पार्टीको दृष्टिकोण अवधारणालाई स्पष्ट रूपमा जनताको बीचमा बुझाउने। यो पार्टी भ्रष्टाचार विरुद्ध मात्रै हो भन्ने कुरा त परेकै छ। यो देशमा भ्रष्टाचारको विरोध सँगसँगै देशभक्ति भावना भएको नेता पनि आवश्यक छ। अहिले विदेशी शक्तिहरूसँग लम्पसार परिरहेका राजनीतिक दलका नेताहरूले जनता दिक्क भएका छन्, आजित भएका छन्, जनता थाकिरहेका छन्। यही कारणले गर्दा नेताहरू बिकाउ भइरहेका छन्। विदेशी शक्तिका सामु बिक्ने नेताहरूले देशको उन्नति गर्न सक्दैनन्, देशलाई समृद्धिको बाटोतर्फ लान सक्दैनन्, देशमा रोजगारी सृजना गर्न सक्दैनन्, देशमा समाजवाद लागू गर्न सक्दैनन्। रवि लामिछानेले त्यो बाटो पछ्याउनु जरुरी छ। देशलाई समृद्धिको बाटोमा कसरी लाने, देशमा रोजगारी सृजना कसरी गर्ने, जनताका छोराछोरीलाई निःशुल्क पठन पाठनको व्यवस्था कसरी गर्ने, जनताका छोराछोरीलाई काम पाउने व्यवस्था कसरी गर्ने, जनताका छोराछोरीलाई स्वास्थ्य उपचारको व्यवस्था कसरी गर्ने। यो देश अपार जल सम्पदाको धनी देश हो। यो देशको जल सम्पदाको सदुपयोग देशको निम्ति कसरी गर्ने र नेपाली जनताका घर घरमा उज्यालो बत्ती बाल्ने व्यवस्था गर्न सक्ने, यो अपेक्षा नेपाली जनताले राजनीतिक दलका नेताहरूसँग गरिरहेका छन्। हिजोका राजनीतिक दलका नेताहरूसँग पनि नगरेका होइनन्। 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 जनताको रगत बगाएर स्थापित भएको नेतृत्व कमरेड प्रचण्ड, उहाँप्रति नेपाली जनताले आशा नगरेका होइनन्, गरेका थिए। झापा आन्दोलनबाट विकसित भएको नेतृत्व केपी ओली, उहाँसँग पनि नेपाली जनताले आशा गरेका थिए। तर उहाँहरू पटक पटक सत्ताको केन्द्रमा पुग्दा पनि उहाँहरूले नेपाली जनताको आशालाई निराशामा परिणत गरिदिनु भयो। उहाँ दुवैजनाले आलो पालो सत्ताको नेतृत्व गर्नुभएको छ, तर जनताको अपेक्षा के हो त्यतातिर ध्यान दिनु भएन। उहाँहरू दुवैजनाले अमेरिकी सरकारको चाहना के हो, भारत सरकारको चाहना के हो, त्यसतर्फ मात्रै उहाँहरूको ध्यान पुगिरहेको छ। आज मात्रै अमेरिकी उपमन्त्री उहाँ आज र भोलि नेपालमा बस्ने कार्यक्रम छ। उहाँको एकमात्र स्वार्थ हो एमसीसी सम्झौताको कार्यान्वयन। एमसीसी सम्झौताको कार्यान्वयनभित्र उहाँका तमाम स्वार्थहरू छन्, तमाम चाहनाहरू छन्। अमेरिकी सरकार शक्ति सम्पन्न राष्ट्र हो। ऊ प्रतिस्पर्धी मुलुकलाई कमजोर बनाउनको निम्ति नेपालबाट केही चलखेल गर्ने उद्देश्यका साथ आउन खोजिरहेको छ भन्ने कुरा जगजाहेर छ। यो स्पष्ट छ। छिमेकी देश चीनले अमेरिकाबाट नेपालमा आउने कोही पनि कूटनीतिक व्यक्ति होस् अथवा कुनै पनि सरकारी निकायको व्यक्ति किन नहोस्, त्यसको आगमनप्रति निकै चासोका साथ चीनले हेरिरहेको हुन्छ भन्ने कुरा नेपाल अनभिज्ञ छैन। नेपाल सरकार अनभिज्ञ छैन। नेपाली जनता अनभिज्ञ छैनन्। यो पक्षतर्फ नेपालका राजनीतिक दलका नेताहरू कसैले पनि चासो दिएनन्
रवि लामिछानेप्रति नेपाली जनताले आशा गर्नु स्वाभाविक हो, किनभने अहिले अरू कसैप्रति पनि नेपाली जनताले आशा गर्ने ठाउँ समाप्त भइसकेको छ। कुन नेतासँग आश गर्ने? शेरबहादुर देउवासँग आश गर्ने छँदै छैन। प्रचण्डसँग आश गरेकै हुन् आश, तर उहाँले निराश बनाइदिनु भयो। केपी ओलीसँग आश गरिएकै हो आश, नगरिएको होइन। उहाँले नेपाली जनतालाई यतिसम्म भ्रममा पार्नुभयो कि महाकाली सन्धि पारित गरियो भने त्यो सन्धिबाट नेपालले 1 खर्ब 20 अर्ब रुपियाँ मुनाफा प्राप्त गर्नेछ भनेर नेपाली जनतालाई भ्रम बाँड्नुभयो। त्यो भ्रम मात्र होइन, उहाँले एमसीसी सम्झौता पारित गरियो भने के हुन्छ भनेर आफ्नो अर्थमन्त्री युवराज खतिवडा मार्फत के बाँड्नु भएको थियो। के पाइयो? एमसीसी त पास भयो, के भइरहेको छ? नेपाल सरकारको बजेटको ढुकुटीबाट 13 अर्ब रुपियाँ खर्च भयो। 5 स्टार होटेलमा एमसीए नेपालको नामबाट कार्यालय सञ्चालन भइरहेको छ। यो अनावश्यक खर्च रोक्ने कसले? 275 जना मध्येमा 20 जना सांसदको हैसियत बनाएको रवि लामिछानेको पार्टी, त्यसकारण अहिले सरकारमा सामेल हुनु भनेको सरकारका व्यथिति, सरकारका विकृति, सरकारका विसङ्गतिहरूको सहयात्री बन्नु हो। यो स्पष्ट छ। त्यसकारण रवि लामिछानेले देशव्यापी रूपमा पार्टीलाई सङ्गठित बनाउनको निम्ति ढिलो चाँडो 5 वर्षभित्र, 1 वर्षभित्रै पनि हुनसक्छ, 2 वर्षभित्रै पनि हुनसक्छ, 3 वर्षभित्र पनि हुनसक्छ, अथवा अन्त ज्यादै लामो समय गयो भने 5 वर्ष चुनाव अवश्यम्भावी छ। त्यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबै राजनीतिक दलहरूलाई किनारा लगाएर यो देशको सत्ताको बागडोर सम्हाल्ने गरी, यो देशका जनताको चाहनालाई सम्बोधन गर्ने गरी, यो देशको संविधानले परिकल्पना गरेको गन्तव्य समाजवादलाई सम्बोधन गर्ने गरी, यो देशका जनतालाई रोजगारी सृजना गर्ने गरी, यो देशको जल सम्पदाको सदुपयोग गर्ने गरी, यो देश असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हो, यो देशले पञ्चशीलको सिद्धान्तमा आधारित भएर चल्नुपर्छ भन्ने मान्यतालाई राखेर कुनै पनि शक्ति राष्ट्रतर्फ नझुकेर समदूरीमा रहेर नेपालको हैसियत माथि उठाउने, नेपाललाई समृद्धिको बाटोतर्फ लैजाने आशा नेपाली जनताले गर्नु स्वाभाविक होइन र? रवि लामिछानेले बुझ्न जरुरी छ। यदि रवि लामिछानेले यो कुरा बुझ्न सकेनन् भने धेरैले आत्महत्या गर्नेछन्। प्रेम प्रसाद आचार्य हामीले देखिसकेका छौँ। संसद भवनकै अगाडि उनले सन्देश दिएका छन्, जो सन्देश लिखित रूपमा उनले सार्वजनिक गरिदिएका छन्, सबै नेपालीलाई भावुक बनाउने गरी। त्यो गन्तव्य अब कुनै नेपालीले रोज्नु नपरोस्। रवि लामिछानेले, प्रेम प्रसाद आचार्यले आफ्नो निधन भइसकेपछि फेसबुकमा स्ट्याटस लेखेको सम्झना गर्नुपर्छ। त्यसरी आत्महत्या गर्न पर्ने परिस्थितिको सृजना अब हुन नपाओस्, यसतर्फ रवि लामिछाने चनाखो हुनुपर्छ। देशको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ, तर देशको नेतृत्व गर्दा नेपाली जनताले चाहना के राखेका छन् भन्ने कुरातर्फ हेक्का राख्न जरुरी छ। विदेशी दलालहरूसँग होसियार रहँदै विदेशीहरूसँग लम्पसार बन्ने नेपाली राजनीति नेताहरूको प्रवृत्तिलाई किनारा लगाउँदै अगाडि बढ्न जरुरी छ। देशभक्तिधारको नेतृत्व आजको आवश्यकता हो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।